Talk of the Town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। विनाशकारी महाभूकम्पको 1 महिना बितिसकेको छ। राज्य यति बेला पुनर्स्थापना र पुनर्निर्माणको चरणमा अघि बढिरहेको छ। यस क्रममा युवा नेतृत्वहरूले विपत्ति पछिको खोजी उद्धार, राहत र अहिले पुनर्स्थापनासम्म र पछि पुनर्निर्माणसम्म ती युवा नेतृत्वको भूमिका चाहिँ कस्तो रह्यो, कस्तो रहन्छ भन्ने विषय आज हामी उठाउँदैछौँ। युवा नेतृत्वसँग निकै ठुलो अपेक्षा छ यति बेला आम नेपालीको र विपद पीडित र प्रभावितहरूको, र त्यो अपेक्षासँगै युवा नेतृत्व लगायत राजनीतिक दल र दलका नेतृत्वहरू पनि ती प्रभावित र पीडित बस्तीहरूमा पुगिरहेको हामीले पाएका छौँ। त्यो साँच्चै कति प्रभावकारी छ, कति उपलब्धिमूलक छ, र त्यही राजनीतिक नेतृत्वहरूको विपद प्रभावितहरूकोमा पुग्दै गर्दा त्यो खाली राजनीतिक लाभका लागि मात्र त भइरहेको छैन, त्यो आहतमा त बदलिएको छैन। साँच्चै जनअपेक्षासँगै जनविचार चाहिँ के रहेको छ, यो आज हामी बुझ्ने प्रयास गर्नेछौँ। आज हामी 3 राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका युवा नेताहरूसँग छुट्टा छुट्टै विचार विमर्श गर्दैछौँ। सबैभन्दा पहिले रिपोर्टमा हामीले एकीकृत नेकपा माओवादीका सभासद एवं YCL का संयोजक गणेशमान पुनज्यूको विचार सहितको यो रिपोर्ट हामी प्रस्तुत गर्छौँ। त्यसपछि अन्य अतिथिसँगको संवादमा हामी उपस्थित हुन्छौँ। महाभूकम्प र त्यसपछिको लगातारका पराकम्पनले क्षतिग्रस्त बनेका भौतिक संरचना र त्यसको पीडामा छटपटाइरहेका मानिसहरूलाई यति बेला साथ र सहयोग चाहिएको छ। घरबारविहीन मान्छेहरू अस्थायी पालभित्र कष्टकर जीवन बिताउन बाध्य बनेका छन्। आफन्त गुमाएको दुःखले थिचेका मनहरूमा प्रकृतिको निरन्तरको वज्रपातले मानिसहरू आहत बनेका छन्। भूकम्पमा आफन्त गुमाएका, घाइते भएका र घरबारविहीन भएका मानिसहरूलाई यति बेला विभिन्न सङ्घ संस्था तथा सरकारले विभिन्न खाले राहतको कार्यक्रमहरू लगेर मुहारमा अलिकति भए पनि खुसी छर्ने प्रयत्न गरिरहेका छन्। त्यसो त राजनैतिक दल र तिनका भातृ संगठनहरूले तत्कालीन उद्धारका समयमा आफ्नो भूमिका प्रदर्शन गर्न नसकेको आलोचना पनि हुने गरेको छ। एकदमै चाहिँ फास्ट रेस्क्यु गर्ने कुरा, अलिक बढी मान्छेको ज्यान जोगाउने कुरा र पुरिएको संरचना एउटा चाहिँ जुन एउटा भत्किएको संरचनाबाट पुरिएका मान्छेहरूलाई चाहिँ बचाउने कुरासँग सम्बन्धित भएको हुँदा हामीसँग औजार नभएको अवस्था, एउटा खाली हातले हामीले चाहिँ अरू कुराहरू चाहिँ गर्न नसक्ने अवस्थाले हाम्रो कुराहरू चाहिँ ती कुराहरू चाहिँ नदेखिएको कुरा एकातिर, र अर्कातिर यो बेलामा हामीले अलिक बढी प्रचार गर्ने चाहिँ अरू चाहिँ विभिन्न चाहिँ झन्डा राख्ने, दुनियाँ राख्ने भन्दा पनि हामी चाहिँ त्यो रेस्क्युमा चाहिँ जाने ती कुराहरूलाई चाहिँ जोड गर्यौँ। त्यस्तै भूकम्प प्रभावित विभिन्न जिल्लाका मानिसहरू बिस्तारै पुनर्निर्माणमा जुटेका छन्। त्यसका लागि अरू विभिन्न सङ्घ संस्था चाहिँ राजनीतिक दलका कार्यकर्ताहरूले सहयोगको अभियान सञ्चालन गर्न थालिसकेका छन्। विभिन्न राजनैतिक दल, त्यसका भातृ संगठन तथा युवा कार्यकर्ताहरू भूकम्प प्रभावित क्षेत्रमा गई श्रमदान मार्फत मानिसका घर निर्माणमा लागेका छन्। पार्टीका केन्द्रीय नेतादेखि स्थानीय स्तरका नेता कार्यकर्तासम्म तत्कालीन पुनर्स्थापनाको कार्यमा जुटेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी लगायत अन्य माओवादी, राप्रपा तथा मधेसवादी दलका कार्यकर्ता समेत यस अभियानमा लागेका छन्। नेकपा एमाले त आफ्ना कार्यकर्तालाई शपथ नै खुवाएर पुनर्निर्माणको अभियानमा परिचालित गरेको छ। राजनैतिक दलका युवा कार्यकर्ताहरूले गाउँ गाउँमा गएर पुनर्निर्माणमा सरिक भएका छन्। एकीकृत नेकपा माओवादीको भातृ संगठन YCL पनि आफ्नो समूह विभिन्न स्थानमा पुनर्स्थापनाका लागि खटिएको बताएको छ। हामीले पुनर्निर्माणको लागि पार्टीको कमानमा देशव्यापी रूपमा युवा विद्यार्थी लगायत सबै स्वयंसेवकहरू, युवा स्वयंसेवकहरू अति प्रभावित 14वटै क्षेत्रमा हामीले खटाएका छौँ विशेष रूपमा, र अहिले हजारौँ सङ्ख्यामा परिचालन भइराखेको छ। जस्तो कि सिन्धुपाल्चोक, गोर्खा, दोलखा लगायतका सबै ठाउँहरूमा हाम्रा स्वयंसेवकहरू परिचालन भइराखेका छन्, र सामान्यतया देशैभरि अरू पनि खास गरी प्रभावित क्षेत्रको लागि राहत सङ्कलन, निर्माण सामग्री सङ्कलन, औजार सङ्कलन लगायत जनशक्ति
अरू चाहिँ पश्चिमको सेती महाकालीदेखि लिएर मधेसका बस्तीहरूबाट वाइसेल विद्यार्थी पार्टी र अरू जनवर्गीय सङ्गठनका संयुक्त टोलीहरू चाहिँ आइराखेका छन्। उसले आफ्ना कार्यकर्ताहरूको पहिलो प्राथमिकता भूकम्पका कारण क्षतिग्रस्त भएका स्कुल, स्वास्थ्य चौकी लगायत अति आवश्यक संरचनाको पुनर्निर्माण भएको बताएको छ। हामी 1 महिना 1.5 महिनासम्म पुरैका पुरै गाउँ बस्तीहरूमा हामी पुनर्निर्माण, खास गरी पुनर्स्थापनाका लागि अस्थायी टहरा निर्माण गर्नका निम्ति हामी लाग्छौँ र त्यो लाग्ने कुरामा हामी प्राथमिकता भनेको हामीले चाहिँ स्कुललाई, विद्यालयलाई र चाहिँ स्वास्थ्य कार्यालयलाई चाहिँ हामीले दिइराखेका छौँ। तत्कालका लागि अस्थायी घर टहरा निर्माण गर्ने र त्यसपछि भूकम्प प्रतिरोधी घरका उपयुक्त मोडलहरूका बारेमा बहस गराई नवनिर्माणको अभियानमा जुट्ने एकीकृत माओवादीको भनाइ छ। विश्वको एउटा भूकम्पका दृष्टिले हेर्दाखेरि 11औं स्थानमा काठमाडौँ सहरका हिसाबले हेर्दाखेरि चाहिँ एउटा सबभन्दा बढी चाहिँ जोखिममा भएको सहर छ। त्यसैले यसलाई सामना गर्ने संरचना के हो र के हुन सक्छ भनेर चाहिँ हामी त्यो कुराको चाहिँ तयारी अहिले चाहिँ गरिराखेका छौँ र त्यो प्रकारले चाहिँ आइडियाहरू चाहिँ सेयर गर्ने, विभिन्न प्रकारले चाहिँ जाने, स्रोतहरू कलेक्सन गर्ने, सरकारको यो सारा सबैलाई पनि प्रयोग गरेर चाहिँ एउटा सही संरचना निर्माण गर्नेतिर चाहिँ हामी लागिराखेका छौँ। त्यस्तै नेपाली कांग्रेस, नेकपा एमाले लगायत अन्य साना दलहरूले पनि आफ्ना विभिन्न तहका कार्यकर्तालाई यो अभियानमा जुटाएको छ। यसैगरी राजनीतिक दलहरूले जनताको पोलेको घाउमा अलिकति भए पनि मलम लगाउने हो भने जनतामा विद्यमान राजनैतिक दलप्रतिको वितृष्णा थोरै भए पनि कम हुने थियो। रिपोर्टपछि अब हामी नेपाली कांग्रेसको धारणा बुझ्दैछौँ। नेपाली कांग्रेसका युवा नेता एवं सभासद जो तरुण दलका अध्यक्ष पनि हुनुहुन्छ, उदय शमशेर राणाज्यूको विपदपछिको अनुभव र धारणा हामी बुझ्ने प्रयास गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सुनिलजी। यहाँको ललितपुर क्षेत्र नम्बर 1 यो विपदले कस्तो प्रभाव पार्यो? कतिपटक त्यो गाउँ र बस्तीमा पुग्नुभयो र करिब 1 महिना पछिको अहिलेको पुनर्स्थापित ललितपुर 1 को अवस्था चाहिँ के? मेरो नगरपालिका ललितपुर उपनगरपालिका मेरो क्षेत्र पर्दैन र नगरपालिकाले छुँदा पनि छुँदैन। सबै विकट क्षेत्र जति मेरो एक ललितपुर 1 नम्बर क्षेत्र हो र विशेष गरी त्यहाँको माटोको घरहरू लगभग 79% माटोको घरहरू कि झ्याप्पै लडेका छन् अथवा बस्न नसक्ने परिस्थितिमा पुगेको छ। पुग्नुभयो, यिनीहरूको धारणा सुन्नुभयो, होइन के गर्नुपर्छ भन्ने त अवश्य रह्यो नै, कर्तव्य पनि रह्यो, त्यो नैतिकताको हिसाबले पनि रह्यो, दायित्व जिम्मेवारीको हिसाबले पनि रह्यो। अनि अहिले करिब अब यो 1 महिना पछिको दृश्य अहिले त्यहाँ गएर हेर्दा कस्तो पाउँछौँ? अब तपाईँको पुग्ने कुरा ठुलो होइन। म सबै गाउँ एकचोटि होइन, कतिपय गाउँ 2-2 चोटि पनि पुगिसकेको छु। हामीले इकोनोमिक रिभाइभललाई अथवा आर्थिक व्यवस्थापनलाई धेरैले हामीले ध्यान पुर्याइसकेका छैनौँ। त्यसलाई पनि हामीले कसरी गर्ने, किनभने साथीभाइलाई पुनर्स्थापना मात्र गरेर हुँदैन, त्यो साथसाथै आर्थिक पुनर्स्थापना भनेको त बासको कुरा भयो, गाँससँग जोडिएको आर्थिक कुरा भयो। यहाँले भने चाहिँ इकोनोमिक पोलिसीमा पनि अहिले हाम्रो नेपाल सरकारको बजेट पनि आउँदैछ, त्यसले पनि कतिपय कुरा गर्ला। गुजरातमा के गरे भने त्यहाँ लगानीलाई चाहिँ सरकारले प्राथमिकता दियो। त्यो सरकारी लगानी किन नहोस् अथवा प्राइभेट लगानी निजी लगानी किन नहोस्। हामीले टक अफ द टाउनमा निकै अगाडिदेखि यो विषय र बहस चाहिँ जोडिराखेकै थियौँ। यहाँलाई पनि मैले स्टुडियोमा आमन्त्रण गरेको थिएँ। त्योभन्दा अगाडि यहाँको पनि कमिटमेन्ट थियो, यहाँ अझै पनि छ रिटर्न कमिटमेन्ट। हजुर, हामी युवा साथीहरू युवा दस्ता बनाएर डिजास्टरको प्रिपेयर्डनेसका लागि चाहिँ हामी गाउँ गाउँमा चाहिँ यो प्रिपेयर्डनेसको कार्यक्रमहरू लैजान्छौँ। हामी कुनै पनि विपदसँग सामना गर्नको लागि हामी युवा सक्षम भएर अगाडि बढ्छौँ भन्ने खालको कमिटमेन्ट यहाँ छ। त्यो गऱ्यौँ यो बिचमा कि डिजास्टरको कहिले बहसै भएन? धेरै हदसम्म गऱ्यौँ हामीले। र तर के हुँदो रहेछ भने यस्तो भूकम्प गइसकेपछि मान्छेले एउटा सोच्न सक्ने परिस्थिति पनि भिन्दै हुँदो रहेछ कि हामीहरू पनि सकमा भयौँ। र तपाईँलाई हामीलाई पनि जुन दिनका दिन काम गर्ने एउटा सिस्टम हुन्छ, सिस्टमभित्र बसेर हामी ट्याक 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 मिलाएर म्यानेजमेन्ट गर्छौँ। यो परिस्थितिले त त्यो म्यानेजमेन्ट गर्ने वातावरणै भङ्ग हुँदो रहेछ। यो भनेको त प्रिपेयर्डनेसमा हामीले केही काम नगरेका कारणले गर्दा यति सानो 7.6 म्याग्निट्युडको भूकम्पले पनि यति धेरै हामीलाई क्षति दिलायो
अब हामीले त 90 सालको परिकल्पना गरिरहेका छौँ 8.4 को के हुन्थ्यो होला स्थिति? होइन 6.8 होइन होला 7.6 हामीले त 8.4 को परिकल्पना गरिरहेको थियो। बहस त त्यसमा थियो नि त 90 सालको जस्तो आउन सक्थ्यो भन्ने थियो। त्यो भएको भए त यहाँले भन्छ यो सिस्टम भन्ने त सबै कोल्याप्स हुन्थ्यो। होइन जहाँ पनि यही हुँदो रहेछ, हाम्रोमा मात्र होइन अरू देशमा पनि लगभग यही हुँदो रहेछ। अर्को एउटा ढिला भइरहेको विषय यहाँलाई स्मरण गराउँ। अब जति क्षति पुगेको घर छ नि त्यसलाई अब तत्काल भत्काउने कि नभत्काउने स्टिकर त टाँस गरिएको छ। कतिपय ठाउँमा त स्टिकर टाँस्ने टोलीहरू इन्जिनियर पनि पुग्न सकेका छैनन्। निवेदन परिसक्यो महानगरपालिका नगरपालिकामा मेरो छिमेकीको घर भत्काइदिऊ, मेरै घर भत्काइदिऊ भनेर निवेदन परिसकेको छ। अहिले पनि सरकारले राज्यले निर्णय गर्न सकेको छैन कि यसलाई भत्काउने यसलाई नभत्काउने, भत्काउने पनि कसरी भत्काउने, नभत्काउने पनि कसरी नभत्काउने। अब धेरै जसो ठाउँमा यसको नेतृत्व आर्मीले गरेका छ र आर्मीको पनि दुईटा भनाइ छ। हामीलाई टेक्निकल म्यान पावर चाहिन्छ र हामीलाई इक्विपमेन्ट चाहिन्छ। तर आजको दिनसम्म पनि टेक्निकल म्यान पावर चाहिँ उपलब्ध छ र आजको दिनसम्म पनि इक्विपमेन्ट चाहिँ उपलब्ध भइसकेको छैन। हिजो ललितपुर र काठमाडौँ सिडिओको र नगरपालिका प्रमुखको रिपोर्ट लिनुअनुसार यही रूपमा हामी गयो भने हामीलाई घर भत्काउनै 2 देखि 3 वर्ष लाग्न सक्ने परिस्थिति छ। त्यसैले कुनै न कुनै अरू देशमा के गरेको छ त्यो पनि हेरेर हामीले चाहिँ तत्काल निर्णय लिएर अगाडि बढ्न आवश्यक छ। अत्यन्तै अब यो महाविपत्तिमा तरुण दलले के गर्यो हजुर भन्ने प्रश्नमा अहिले तरुण दलले विशेष गरेर म तरुण दलको अध्यक्ष, तर मेरो आफ्नै क्षेत्रमा अत्यन्तै बढी क्षति भएपछि मैले कार्यवाहक अध्यक्ष छोडेको छु। तर कार्यवाहकसँग पनि समय समयमा मेरो सम्पर्क भइरहेछ र तरुण दलले विशेष गरी दुईटा कुरा गरेका छ। एउटा चाहिँ तराईका जिल्लाबाट हाम्रा साथीहरूलाई रात सङ्कलन गरेर रात जुटाएर तराईका जिल्लाका साथीहरूले पहाडी जिल्लामा पठाइरहेका छन्। कतिपय तरुण दलका साथीहरू अब मोरङ र सुनसरी जिल्लाका तरुण दलका साथीहरू अहिले धादिङमा गएर घर बनाउने र भत्काउनेमा पनि लागेको, लगभग पुनर्स्थापना पनि 10 दिन भयो। हामीले 2 किसिमले परिचालन गरेका छ। तराईबाट पहाडका साथीहरूलाई सघाउने एक, र त्योभन्दा महत्त्वपूर्ण हामीले के देखाएका छौँ भने त्यही जिल्लाका युवाहरूलाई परिचालित गर्ने। अब एउटा महत्त्वपूर्ण प्रश्न, विपदपछि उद्धार राहत खोजी भनेर भन्ने, त्यसपछि पुनर्स्थापना पुनर्निर्माण, अहिले यहाँले भन्नुभयो भत्काउने र बनाउने चरणमा, त्योभन्दा अगाडि प्रिपेयर्डनेसको लागि चाहिँ यसले के पाठ सिकायो र अब हाम्रा तमाम तरुणहरूलाई युवाहरूलाई चाहिँ हामीले कसरी प्रिपेयर्डनेसको लागि डिजास्टरसँग जुझ्नको लागि र अथवा त्यसको क्षति कम गर्नको लागि चाहिँ हामीले कसरी प्रिपेयर्ड बनाउँछौँ? विशेष गरी त्रिपाल र खाद्यान्न चाहिँ गभर्मेन्टको स्टकमा हुनुपर्छ। अर्को कुरा हामी सबैले अब के बुझ्नुपर्छ भने यस्तो भूकम्प आइसकेपछि पीडित भन्या सबै हुन्छ। त्यसैले हामीले आफूलाई दोष लाउने कामबाट पनि मुक्त हुनुपर्छ। तपाईँको जिल्लालाई अब कसरी विपदसँग जुझ्न सक्ने बनाउनुहुन्छ? ल अब हेर्नुहोस् कसरी जुझ्न सक्ने भनेर यो ललितपुर जिल्ला एउटा छुट्टै जिल्ला मात्र होइन, तर मैले अघि पनि भनिहालेँ अब यो पुनर्निर्माण, घरहरू पुनर्निर्माण, स्कुलहरू पुनर्निर्माण, हस्पिटलहरू पुनर्निर्माण, हेल्थ पोस्टहरू पुनर्निर्माण मात्र होइन, यसमा आर्थिक रूपमा पनि अहिले आर्थिक रूपमा हाम्रो नेपाल लगभग ठप्प भएको छ। र मैले गाउँमा गएर साथीहरूलाई के भएको छ भने जे भयो भयो, तर तपाईँहरूको व्यवसायहरूलाई पनि अगाडि बढाउनुहोस् भनिसकेपछि धेरै साथीहरूले अहिले त्रिपाल, अहिले त अस्थायी टहर बनायो, तर त्रिपालहरू चाहिँ अहिले आफ्नो भैँसी बाख्रालाई छोप्न पनि साथीभाइले सुरु गरिसकेका छ। त्यसैले यो पुनर्निर्माण मात्र होइन, घर र स्कुल र ऊ मात्र बनाएर होइन, आर्थिक जुन एउटा आर्थिक पोलिसीहरू पनि सरकारले बनाएर जान हुनुपर्छ। तर त्यसको निम्ति व्यवसायहरूलाई, सानो व्यवसाय, ठुलो व्यवसाय, विदेशीहरूलाई पनि आएर काम गर्ने एउटा वातावरण चाहिँ सरकारले पर्छ। हस्, यहाँले भने जस्तै गर्न यहाँ सफल हुनुहोस्। यहाँको जिल्ला क्षेत्र सँगसँगै सबै सभासदहरूले त्यही खालको जिम्मेवारी लिएर आफ्नो जिल्लाबाट जिल्लावासीहरू जो प्रभावित र पीडित हुनुभएको छ उनीहरूलाई तत्काल पुनर्स्थापना गर्न सकेर पुनर्निर्माणको चरणसम्म हामी पुग्न सक्ने हौँ, यही शुभकामना सँगसँगै यो समयको लागि हार्दिक धन्यवाद छ। बोलाइदिनु भयो सुनिलजी, तपाईँहरूलाई पनि धन्यवाद, टक अफ द टाउनलाई पनि धन्यवाद। हस्, हार्दिक धन्यवाद। यसै क्रममा अब हामी
नेकपा एमालेका युवा नेता जो अहिले नेपाल सरकारका उद्योग मन्त्री पनि हुनुहुन्छ युवा सङ्घका निवर्तमान अध्यक्ष महेश बस्नेतज्यूसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यो विपत्तिलाई कसरी लिनुभयो? विपत्ति पछिको सामना चाहिँ यहाँले यहाँको सङ्गठनले नेतृत्वले चाहिँ कसरी गरिरहेको छ? अब यो विपत्तिको व्यवस्थापनको सन्दर्भमा सिङ्गो राष्ट्रकै ध्यान नपुगेको निश्चितै हो। विशेष गरेर हाम्रो राजनीतिक अस्थिरता र मुलुकमा संविधान निर्माण लगायतका हाम्रा राजनीतिक मुद्दाहरूलाई नै हामीले हाम्रो मुख्य कार्यसूचीका रूपमा अगाडि बढायौँ। विपद व्यवस्थापनतर्फ हाम्रो ध्यान पुग्न सकेको थिएन र जे भए पनि जुन ढङ्गले भूकम्पले हामीलाई एउटा निकै ठुलो शिक्षा दिएको छ, यसबाट अब हामीले अगाडि यो मुलुक पुनर्निर्माणको सन्दर्भमा विपत्ति व्यवस्थापन चाहिँ हाम्रो मुख्य कार्यसूची हो भन्ने कुरालाई दिमागमा राखेर गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। र यतिखेर अब हामी सबैले आफ्नो ठाउँमा नीति निर्माणको तहमा विशेष गरेर विपद व्यवस्थापन सम्बन्धी ऐन हामीले सदनमा लगेर निकै लामो समयदेखि राखिरहेका थियौँ। अब त्यसलाई अध्यादेशको रूपमा लानुपर्छ भन्ने एउटा सिकाइ हामीसँग आएको छ र त्यो सरकारले त्यो खालको तयारी पनि गरेको छ। र भोलिको पुनर्निर्माणलाई हामीले विशेष गरेर युवा पुस्ताले सरकार, निजी क्षेत्र, दात्री निकायहरू को जुन एउटा संयोजन गरेर अगाडि बढ्ने खालको एउटा परिकल्पना हामी गर्दैछौँ र त्यसमा युवा पुस्ताको चाहिँ निकै महत्त्वपूर्ण भूमिका हुन्छ। युवा सङ्घलाई यहाँले जसरी हस्तान्तरण छोड्नु भएको थियो नि, त्यो रूपमा युवा सङ्घले अहिले काम गर्यो? युवा सङ्घले विशेष गरेर अस्थायी पुनर्वासको सन्दर्भमा चाहिँ अगुवाई गरे जस्तो लाग्छ मलाई। युवा सङ्घले हिजोसम्म मैले अध्यक्ष निरुपालजीसँग कुरा गर्दा उहाँले चाहिँ झन्डै 550को हाराहारीमा अस्थायी वासस्थानको व्यवस्था गरेर जनतालाई हस्तान्तरण गरिसकेको कुरा र अहिलेको उद्धार गर्ने कुरामा नेकपा एमाले जुन स्वयंसेवकीय टिम बनाएको छ 10,000 टिम, त्यो टिममा पनि युवा सङ्घले राम्रै भूमिका खेलेको छ। यहाँले यसभन्दा अगाडिको हाम्रो कार्यक्रममा टक अफ द टाउनमा लिखित प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। म एकचोटि पढेर सुनाउन चाहन्छु। व्यक्तिगत नसुनौँ, संस्थागत। यो विषय युवा सङ्घको नियमित विषय बन्नेछ। यो विषयसित सम्बन्धित सङ्गठनभित्र संयन्त्र बनाइनेछ। सङ्गठनको गाउँ तहसम्म स्वयंसेवक परिचालन गरिनेछ र आवश्यक तालिम र प्राविधिक क्षमता विकास गरी एक्सनमा जानेर भूमिका निर्वाह गरिनेछ भनेर भन्नुभएको थियो। यो केही गऱ्यौँ? गरेका गऱ्यौँ। हामीले विपद व्यवस्थापनसित सम्बन्धित विभागको चाहिँ निर्माण गऱ्यौँ र त्यो विभाग मार्फत हामीले विशेष गरेर भूकम्प हाम्रो पनि धेरै सोचाइमा विषय परेन। हामीले सोचेका चाहिँ बाढी पहिरो स्थानीय विपदहरू जो हामीले बिहोरिरहेका थियौँ ती विपदहरूको सन्दर्भमा चाहिँ हामीले कतिपय तयारीहरू गऱ्यौँ। तर भूकम्प चाहिँ हामीले पनि नसोचेको, यो तहमा हुन्छ भन्ने नसोचेको स्थिति थियो र त्यसले आज हामीलाई सजिलो के भएको छ भने युवा सङ्घले मानसिक रूपमा यसको तयारी गरेको हुनाले अन्य कुनै सङ्गठनभन्दा युवा सङ्घ चाहिँ अलिक पहिल्यै मैदानमा गयो कि जस्तो लाग्छ मलाई। अब यो तपाईँहरूले पनि समीक्षा गर्ने विषय हो। टक अफ द टाउन प्रोग्राममा चाहिँ म, उदयजी, गणेश मानजी जस्तो लाग्छ मलाई, हामी तिनजना आउँदाखेरि जुन कमिटमेन्ट तपाईँले गराउन लाउनु भएको थियो त्यो चाहिँ हाम्रो लागि एउटा प्रेरणा पनि हो। त्यस पछाडि हामीले लगत यसलाई अलिक फास्ट ट्र्याकबाट पनि काम गऱ्यौँ। तिनटै सङ्गठन एकै ठाउँमा आएर त बनाउन सकिएन। त्यो बनावा प्रभावकारी हुन्थ्यो होला। अहिले त छुट्टा छुट्टै सङ्गठन हिँड्यो, छुट्टा छुट्टै दलका कार्यकर्ता हिँडे। यसमा दुई खालको छ अनुभव हाम्रो। एउटा चाहिँ नि सबै सङ्गठनहरू एक ठाउँमा बसेर गर्ने कुराले म्यासेज दिन चाहिँ सकारात्मक सन्देश दिन चाहिँ हामी सक्छौँ। तर काम गर्ने दौरानमा हाम्रो चाहिँ के छ अनुभूति भने एउटै सङ्गठनले गर्दा चाहिँ उपस्थिति, प्रभावकारिता र त्यसको गम्भीरता जति हुने, चाँडै रिजल्ट हुनुको जति हुने, संयुक्त भन्दा साथै उही दुधको पोखरी बनाउने ठाउँमा पानीको पोखरी बनाएको हाम्रो लोककथा छ नि, उसले गरिहाल्छ नि। तर यो त अलिकति होड जस्तो देखियो नि त। प्रतिस्पर्धा गर्दाखेरि मैले कति गर्न सकेँ अथवा उसले कति गर्न सक्यो, ऊ अगाडि आयो, हामी अगाडि आयौँ अथवा ऊ पछाडि आयो भन्ने जस्तो देखियो। होइन, यसले त मलाई राम्रै सन्देश दिएको जस्तो लाग्छ। राजनीतिक तहमा पनि विशेष गरेर जनताको खोज, उद्धार र राहत वितरणको प्रक्रियामा दलका सङ्गठनहरू अथवा दलहरूको बिचमा जुन प्रतिस्पर्धा देखियो यसले त राजनीतिलाई सकारात्मक सन्देश दिन्छ। किनभने राम्रो कुराको प्रतिस्पर्धा भएको छ र यसले दलहरूको बिचमा एकले अर्कालाई आलोचना गरेर अथवा अरूको कमजोरी देखाएर अरूलाई होच्याएर आफू ठुलो हुने जुन प्रवृत्ति विगतमा थियो अब आफै अग्लो भएर अथवा आफैले काम गरेर आफैले समाजसेवा गरेर ठुलो हुने जुन कुराको चाहिँ सुरुवात भयो। तर कतिपय गाविस, कतिपय जिल्ला क्षेत्रहरूमा बिचमा किचलो भएर राजनीतिक नेतृत्व र संयन्त्र बिचमै किचलो भएर आएको राहत पनि वितरण नभएको अवस्था, बिचबाटै अर्को सङ्गठनले राहत खोजिदिएको अवस्था पनि सुनियो हामीले मिडियामा।
छिटपुट त्यस्ता पनि छन् होइन। तर आममा हेर्दाखेरि चाहिँ सर्वदलीय संयन्त्रले यसपालि निकै जिम्मेवारी बोधका साथ तल काम गर्नुभएको छ र अहिले हामी चाहिँ 2-3टा कुरा सन्देश चाहिँ दिनुपर्छ भनेर छलफल गर्दैछौँ। 2-3टा सन्देश के दिनुपर्छ भने एउटा सरकार र जनता बिचको जुन ग्याप छ त्यो ग्यापलाई पूर्णको लागि एकछिनमा म यो सरकारले के गर्यो के गर्दैछ भन्ने विषयमा म एकछिनमा आउँछु। त्योभन्दा अगाडि हामी अहिले पुनर्स्थापनामा नेपालका युवा राजनीतिक सङ्गठनहरू नेतृत्वहरू अलिकति अगाडि देखियो। पुनर्निर्माणमा पनि हामी त्यो खालको अपेक्षा त गर्छौँ नै। तर यो पछि एउटाले गरिदिइसकेपछि अर्कोले गरिदिइसकेपछि स्वस्फूर्त आए जस्तो देखियो। खोजी उद्धारमा हामी फर्स्टमै भूकम्प भइसकेपछिको दोस्रो तेस्रो दिनबाट हामी किन जान सकेनौँ? एउटाले गर्यो अनि त्यसको नक्कल गर्दै अर्को गर्यो जस्तो देखियो। होइन, खोजी उद्धारको समस्या चाहिँ के भइदियो भने पहिलो कुरा भूकम्पप्रतिका अनेक अवैज्ञानिक धारणाहरू रूढिवादी धारणाहरू जुन बजारमा आइदिए र 72 घन्टा हुँदै के हुँदै मान्छेहरूले चाहिँ पहिलो प्राथमिकता चाहिँ जसले जेसुकै भने पनि मान्छेले आफू र आफ्नो परिवारकै सुरक्षामा ध्यान दिँदो रहेछ। जे भए पनि पछिल्लो बेलामा चाहिँ नि सबै एक ठाउँमा बसेर होइन, अब मेरो हकमा कुरा गर्नुहुन्छ त मैले राज्यको तर्फबाट गर्नुपर्ने दायित्व पनि पुरा गरेँ। त्यो सँगसँगै अब भक्तपुर जिल्ला आफ्नो जिल्ला भएको हुनाले 13 गतेदेखि नै म त्यहाँ अलिक बढी पीडितहरूसँग बसेको हुनाले यी सबै कुरामा आफ्नो तर्फबाट त्यहाँका युवाहरूलाई पहिचान गर्नेदेखि लिएर गर्ने कुरामा लाग्यो। यहाँले आफ्नै नेतृत्वमा गुन्डु गाविसमा लगायत अनन्त लिङ्गेश्वर अहिलेको नयाँ घोषणा भएको नगरपालिकामा करिब 200-400 घरहरू बनाइदिनु भएको छ। त्यहाँ चाहिँ कस्तो भयो भने अस्थायी आवास निर्माण गरिदिनु भएको छ। त्यहाँ चाहिँ कस्तो भने हामी 13 गते नै गयौँ। भक्तपुर नगरभित्रको त्यो विवश दृश्यहरू, त्यो शवहरू एकदम थिचिएको, पुरिएको, झिक्न नसकेको, उद्धार गर्न नसकेको त्यो शवहरू पनि त्यो हनुमान घाटमा चाहिँ एउटै शवमा 6 जनासम्मको जलाएको एउटा दृश्य जुन देखियो। सयौँ त्यहाँ मान्छेहरूको जो विवश दृश्यहरू जुन देखिसके पछाडि भक्तपुरका युवाहरू एक ठाउँमा बसेर चाहिँ सबै आस्थाभन्दा माथि चाहिँ मानवीय आस्था हुँदो रहेछ भन्ने जुन एउटा भावनाको साथ त्यहाँ युवा साथीहरू खट्नु पऱ्यो। वास्तवमा आजसम्म अस्थायी वासस्थानको सन्दर्भको कुरा गर्नुहुन्छ भने 550 भन्दा बढी अस्थायी वासस्थान चाहिँ बनाउने कुरामा युवा साथीहरूको पहल कदमीमा उहाँले मलाई संरक्षक राख्नु भएको छ र त्यसमा युवा सङ्घले पनि सपोर्ट गर्यो। हस्तान्तरण गरिसक्यो स्थानीयलाई करिब 500 अस्थायी आवास। हामी 250 एउटा त्यो हस्तान्तरण गर्ने चरणमा छौँ। 70 वटा मेरै आतिथ्यमा गर्यो, 90 वटा उपाध्यक्ष विद्या भण्डारी पार्टी उपाध्यक्षको पहलमा गरियो। यो अस्थायी भनेको बर्खा अगावैको लागि हो, 2-3 महिनाको लागि हो कि यसले 1 वर्ष धान्छ? त्यो होइन, यसले चाहिँ राम्रै समय धान्छ। हामीले चाहिँ यसमा 9 पाता 12 फिट जस्ताको प्रयोग गरेर हामीले चाहिँ 1.5 इन्चको चाहिँ नि पाइप चाहिँ फलामको पाइप चाहिँ त्यसलाई 3टा प्रयोग गर्छौँ। त्यस पछाडि 6वटा चाहिँ फलामका डन्डीहरू प्रयोग गर्छौँ। जसमा 10,200 प्रयोग हुन्छ र त्यसमा 12 बाई 10 फिटको चाहिँ एउटा राम्रै कोठा बन्छ र उहाँहरूले चाहिँ आफ्नो भत्केको घरको पुनर्संरचना बनाउने क्रमलाई प्रयोग गरेर ढोका झ्यालको प्रयोग गर्नुहुन्छ र एउटा परिवारलाई चाहिँ 2टा बेड राखेर खाट अथवा पलङ राखेर एउटा परिवारको चाहिँ अस्थायी गुजारा यसले चल्छ। स्थायी घर नबन्दासम्म स्थायी घर नबन्दासम्म चल्छ र यो 5-6 वर्षसम्म चलाउन सकिन्छ। यसको चाहिँ आयु 5-6 वर्ष सहीले पुग्छ जस्तो लाग्छ। अब सरकारमा फर्कौँ। यो अस्थायी काम त छुट्टा छुट्टै भइरहेछ। सरकारले पनि गर्यो 15,000 अथवा 40,000 कति दियो के गर्यो। अब स्थायी वासस्थानको लागि साँच्चै पुनर्निर्माणको लागि चाहिँ सरकार कसरी अगाडि बढ्दैछ? अब हामीले आवास नीतिलाई एकदम कडाइका साथ पालना गर्नुपर्छ। भवन आचार संहिता र मापदण्ड जुन हामी बनाउँदैछौँ, विगतमा पनि थियो सरकार नभएको होइन, तर त्यसमा लापरवाही थियो। जस्तो काठमाडौँमै पनि 2 तले घरको स्वीकृति लिएर 4 तले बनाइदिने होइन। भवन संहितालाई त कसैले मानेन विगतमा। अब आज चाहिँ एउटा राम्रो कुरा के छ भने शोकलाई शक्तिमा बदल्ने र यो ध्वंसलाई चाहिँ पुनर्निर्माणमा बदल्ने एउटा सङ्कल्प चाहिँ सरकार, निजी क्षेत्र, जनता र जातीय निकाय हामी सबैको एउटा सङ्कल्प आएको छ। यसलाई एकीकृत गर्ने कुराको चाहिँ हामी प्रयत्न गर्दैछौँ होइन। यसको लागि 2-3टा मेसेज दिनुपर्छ भन्ने ढङ्गले हामी छलफल गर्दैछौँ। एउटा कुरा जनतामा राजनीतिक दलहरूप्रति र सरकारप्रतिको जुन अविश्वास कता कता कुना काप्चातिर छ त्यसलाई विश्वासमा बदल्नको निमित्त अब राष्ट्रिय सहमतिको सरकार बन्न सक्दा त त्यो आफैमा राम्रो कुरा हुन्छ। यदि बन्न सकेन भने पनि प्रधानमन्त्रीको अवस्थामा कमसेकम मुख्य दलका नेताहरू संलग्न भएको र पुनर्निर्माणसित सम्बन्धित मन्त्रालयहरूको संलग्नता भएको, त्यस पछाडि विज्ञ समूहहरू र नागरिक समाजसँग संलग्न भएको एउटा पुनर्निर्माणसित सम्बन्धित त्यो प्राधिकरण अथवा चाहिँ बोर्ड एउटा बनाएर जाने र त्यसले चाहिँ एउटा सन्देश दिनुपर्छ। हामी चाहिँ पारदर्शी हुन्छौँ, हामी मितव्ययी ढङ्गले काम गर्छौँ र हाम्रो पुनर्निर्माणको खाका यो फेरि यो 10-15 दिन भइसक्यो,
भूकम्प आएकै करिब 1 महिना बितिसक्यो। होइन, कहिले गठन हुन्छ? हामीले आउँदो असार 10 गते 25 तारिकमा दात्री निकायहरूको सम्मेलन गर्ने भनेर चाहिँ घोषणा गऱ्यौँ। अर्को कुरा, हामीले दात्री निकायहरूलाई चाहिँ आह्वान गरिरहँदा हामी आफै पनि तयारी गरिरहेछौँ भनेर आन्तरिक ऋणपत्र जारी गरेर हाम्रा बैङ्क, वित्तीय संस्था लगायतका आम रूपमा सरकारले आन्तरिक रूपमा ऋण पनि माग गर्ने र आम जनतालाई पनि यो पुनर्निर्माणको अभियानमा संलग्न गर्ने। नत्र के हुने भयो भने अलि नयाँ गाडी देख्यो भने, अलि नौलो मान्छे देख्यो भने हर्र जनता चाहिँ पछि लाग्ने र चाहिँ राहत आयो कि भन्ने खालको जुन परनिर्भरतातर्फ एउटा मानसिकता तयार हुँदैछ। अब परनिर्भरतातर्फ होइन, हामी आत्मनिर्भर हुनुपर्छ र हामी चाहिँ आफ्नो निर्माण, घर निर्माणको लागि अथवा विद्यालय निर्माण अथवा सडक निर्माण अथवा के हो होइन, अस्पताल निर्माण, यो पूर्वाधार निर्माण गर्ने सन्दर्भमा चाहिँ हामी आफै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा मेसेज दिनुपर्छ, सकारात्मक सन्देश दिनुपर्छ भन्ने ढङ्गले तयारी चाहिँ भइरहेको छ। अन्त्यमा अब यत्रो क्षति भयो, क्षतिपछि थर्केका घरहरू फेरि हामी भत्काउँदैछौँ, जोड्न खोज्छौँ, फेरि भत्किन्छ, त्यस्तो देखिएको छ। अहिलेलाई त अस्थायी वासस्थान भनियो, फेरि स्थायी वासस्थानमा फेरि हामी जानुपर्ने छ। त्यो कारणले गर्दा विपद पछिको क्षतिलाई नै कम गर्नको लागि अथवा जोखिमलाई नै कम गर्नको लागि चाहिँ अब साँच्चै हामी चाहिँ कसरी तयार हुने? अब विपद व्यवस्थापन सम्बन्धी ऐनलाई अध्यादेशको रूपमा भए पनि ल्याउने भनेर गृह मन्त्रालयले जुन होमवर्क गरेको छ, यो एउटा चाहिँ नीतिगत निर्णयको निमित्त यो निकै महत्त्वपूर्ण ठहरिन्छ भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा, विपद व्यवस्थापनसित सम्बन्धित होइन, मैले हिजो चाहिँ नि पूर्व आइजी सनद बस्नेतजीसँग भेट भएको थिएँ। उहाँले भन्नुभएको थियो सशस्त्र प्रहरीमा त्यतिखेर म आइजी हुँदाखेरि चाहिँ मैले एउटा संयन्त्र बनाएको थिएँ, त्यसले आज निकै प्रभावकारी काम गर्यो भने जस्तो। भोलि विपद व्यवस्थापन सम्बन्धी एउटा संरचना चाहिँ हामीले निर्माण गर्नुपर्छ। त्यो संरचना के हो? मन्त्रालयमै तहमा हो कि अथवा विभागीय तहमा हो कि, जुन गृह मन्त्रालयले आज गरिरहेको छ। सुरक्षा निकाय र कर्मचारी साथीहरूले अथवा राज्यका निकायले जुन योगदान पुर्नुभयो त्यो त प्रशंसा पाएकै छ, तर त्यसले अझ धेरै व्यवस्थित बनाउनुपर्छ। त्यो चाहिँ मन्त्रालय तहमै बन्दा अझ राम्रो हुन्छ भन्ने पनि आएको छ। जे होस्, एउटा तहमा त्यो संरचना बन्नुपर्छ र राज्यका सुरक्षा निकाय, प्रशासनिक निकाय लगायतका सबै निकायहरूलाई चाहिँ एउटा व्यवस्थित तयारी हामीले गर्नुपर्छ। र यो खालको बुझाइ छ ठुलो विपदमा हामीले ठुलो विपद सामना गर्न नसक्ने रहेछौँ, हामीसँग त पाल पनि छैन रहेछ, हामीसँग त करिब 10-12 जिल्लाका जनताहरूलाई दिन सक्ने हामीसँग त खाद्यान्न पनि छैन रहेछ, हामीले त्यतिसम्म पनि स्टक राख्न सकेका रहेनछौँ, खोजी उद्धार गर्न पनि हामीसँग प्राविधिकहरू अथवा त्यो खालको दक्ष जनशक्ति प्रविधिहरू छैन रहेछ। नेपालभर नै विपदले असर गर्यो भने त हाम्रो अवस्था के होला भन्ने खालको बुझाइ छ अब सरकारसँग? एकदम त्यो खालको बुझाइ छ होइन। अब हामीलाई प्रकृतिले यत्रो ठुलो विपत्ति आउँदा नि के कुरामा अनुकूल हुने गरेर आयो, जस्तो बर्खा सुरु नहुँदै आयो, मध्य दिनमा आयो, शनिबारको दिन पारेर आयो, यस्ता धेरै कुराहरूले हामीलाई सपोर्ट गर्यो। यदि त्यस्तो थिएन भने मलाई लाग्छ निकै ठुलो क्षति हामीले बिहोर्नु पर्थ्यो। राति परेको थियो भने अथवा बिदा बाहेकको परेको थियो भने होइन, विद्यार्थी लगायत। यसबाट हामीले एकदम ठुलो शिक्षा सिक्नुपर्छ। आज हामीले चाहिँ नि 7 लाख पाल पनि दिनको निमित्त 15 दिन, महिनौँ दिन लाग्ने जुन स्थिति बन्यो, मैले अहिले पनि भने विगतमा राजनीतिक अस्थिरता, आन्दोलन, युद्ध लगायतकोले हाम्रो प्रायोरिटीमा पर्यो। विपद व्यवस्थापनको कुरा चाहिँ हाम्रो प्राथमिकतामा परेन। अब ऐन बनाएर स्थायी संरचना बनाएर आपतकालीन अवस्थामा यस्ता सामग्रीहरूको जो गर्ने कुरा पनि गर्नुपर्छ। नत्र भने कस्तो भने भत्केको घरको बिग्रिया चाल, जता भत्क्यो उता झ्याल भने जस्तो आपत पर्दा त हामी कुद्ने खालको स्थितिबाट यसपालि जे भयो। अब निकै ठुल्ठुला मुलुकहरूमा पनि विपद पर्दा अन्तर्राष्ट्रिय सहयोग लिने कुरा त हुन्छ नि, तर खोज तथा उद्धार कार्यमा चाहिँ नि नेपालकै सुरक्षा निकायले पनि निकै राम्रो आफ्नो क्षमता देखाएर प्रभावकारी काम गर्यो। तर राहतको सन्दर्भमा चाहिँ तपाईँले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण छ। अब हामीले यस्ता कुराहरूको स्थायी संरचना बनाएर यसको जो गर्ने कुरामा पनि ध्यान दिनुपर्छ। र यो 72 सालको भूकम्प चाहिँ हाम्रो निमित्त निकै ठुलो सिकाइ हो र अब यसलाई अवसरको रूपमा लिएर मुलुक निर्माण गर्ने र विपद व्यवस्थापनको स्थायी संरचना अगाडि बढ्ने कुरामा चाहिँ यो हाम्रो लागि निकै सिकाइ हो। र मलाई लाग्छ सरकारी तहमा पनि, जनताको तहमा पनि र हामी आम नेपाली जनताले चाहिँ यसलाई चाहिँ एउटा सिकेर गयौँ भने सम्भावनाको ढोका पनि यसले खोलेको छ। हस्, यो समय संवाद र यो विचारको लागि यहाँलाई हार्दिक हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा। Talk of the Town.